हेलो एवरीवन, वेलकम बैक टू आवर चैनल। म सुमी र आज चाहिँ म आफ्नो ब्रेकफास्ट को लागि यो मैले हिजो नै रेडी गरेर फ्रिज मा राखेको थियो। यो मैले अलिकति बदाम लिएको छु, मकै र यो चना लिएको छु र यो सबैलाई म प्यान मा यसरी रोस्ट गर्छु केही छिन। र मैले यो बदाम र चनालाई चाहिँ 2-3 सिटी पनि लगाएकी थिए र यसलाई चाहिँ म हल्का 4-5 मिनटसम्म यसरी नै रोस्ट गरिरहन्छु र त्यसपछि चाहिँ मैले यहाँ अलिकति ओलिभ ओइल पनि एड गर्छु। अलिकति पछि यो लगभग पाक्न थालिसकेपछि अलिकति ओलिभ ओइल पनि म यसमा एड गर्छु र यहाँ मैले अलिकति नुन पनि एड गरेको छु र अलिकति म यो ब्ल्याक पेपर पाउडरलाई पनि एड गर्दैछु र यसपछि मैले यहाँ मसिनो पारेर काटेर राखेको यो काजु र प्याजलाई पनि एड गरेको छु। अब यसलाई हल्का 1-2 मिनटसम्म राम्रोसँग भुट्ने र यता साइडमा मेरो चिया पनि बनेर रेडी हुँदैछ र यसलाई 1-2 मिनट भुटेपछि यो रेडी हुन्छ र यहाँ हाम्रो ब्रेकफास्ट पनि भइसकेको छ रेडी र बिहानको लागि चाहिँ एकदमै हेल्दी ब्रेकफास्ट हो। हजुरहरूले पनि ट्राई गर्नुहोला र मैले आलियाको लागि चाहिँ केही कर्नफ्लेक्सहरू रेडी गर्दैछु। र अब ब्रेकफास्ट गरिसकेपछि चाहिँ यो बाँकी रुमहरू सफा गर्नुपर्ने कामहरू मेरो छन् र त्यो कामहरू पुरा गरेर म हजुरहरूसँग चाहिँ डाइरेक्ट किचनमा नै भेट्नेछु है। बजिसकेको छ र आज चाहिँ म एकदमै नर्मल दाल भात बनाउँछु, अन्डा फ्राई गर्छु, हिजोको अलिकति चिकन पनि बाँकी छ र दालमा चाहिँ त्यो मसँग ड्रमस्टिक बाँकी थियो, ड्रमस्टिक हालेर म दाल बनाउँछु र मैले चाहिँ यहाँ यो जुस बनाउनको लागि बिटरुटलाई उमालेर राखेको छु किनकि मलाई बिटरुटको त्यति साह्रो तरकारी चाहिँ मन पर्दैन, यसलाई जुस बनाएर पिउँछु। त्यही भएर फ्याँक्न मिलेन है, हिजो साथीले फेरि ल्याउनु भएको रहेछ
बिट्रुट फेरि मलाई त्यति तरकारी खान मन पर्दैन र यहाँ सब्जी चाहिँ म बिन्स र यो चाहिँ मेरो नयाँ किचन हो यस्तो छ नयाँ किचन चाहिँ सानो छ उताको भन्दा अलिक सानै छ सामानहरू धेरै भएको हुनाले अलिक सानो देखिहाल्छ सो अब चाहिँ म लाग्छु खाना बनाउनुको लागि र खाना बनाइसकेपछि चाहिँ म फेरि हजुरहरूसँग कुरा गर्छु र यहाँ दाल बनाउनुको लागि मैले यो काटेर सफा गरेको ड्रमस्टिक र एउटा गोल बडाला पनि काटेर राखेको छु र अलिकति मैले बेसार खोर्सानीको धुलो धनियाँ पाउडर र नुनलाई पनि एड गरेको छु र यो चाहिँ अलिकति इमली अलिकति अब अमिलो भए पनि मिठो हुन्छ ड्रमस्टिक हालेको दालमा यसलाई म दुई तिन सिटी लगाइदिन्छु लगभग यो राम्रोसँग पाकेर रेडी भइसक्छ र साथसाथै म यो बिन्सलाई पनि मसिन गरेर काट्छु मलाई चाहिँ अब यो एकदमै मसिन गरेर काटेको मनपर्छ आलुहरूमा केही मिक्स गर्दैन सिर्फ यो बिन्स र प्याज हालेर म यसलाई रेडी गर्छु अलिकति ड्राई टाइपको म यसलाई रेडी गर्छु र यहाँ बिन्स फ्राई गर्नको लागि चाहिँ मैले तेलमा अलिकति यो तोरीको गेडा फुराएको छु र त्यसमा म यहाँ काटेर राखेको यो बिन्सलाई पनि एड गर्दैछु यसलाई चाहिँ म धेरै देर पकाउँछु र लगभग 4-5 मिनट यसलाई पकाइसकेपछि यो राम्रोसँग पाक्छ र यसमा मसला चाहिँ म अलिकति अब बेसार खोर्सानीको धुलो धनियाँ पाउडर जुन नर्मल बेसिक पाउडर हुन्छ म त्यही नै एड गर्छु र मैले यहाँ प्याज पनि एड गरेको छु र यहाँ मैले एड गरेँ बेसार खोर्सानीको धुलो नुन र अलिकति यो धनियाँ पाउडर यसलाई राम्रोसँग मिक्स गरेर 2-3 मिनटसम्म यसलाई ढाकेर म राखिदिन्छु पाक्नको लागि र यहाँ मैले अलिकति गरम मसला पनि एड गरेको छु यसले चाहिँ यो एकदमै मिठो हुन्छ र दाल झान्नको लागि चाहिँ मैले तेलमा अलिकति करी पत्ता खोर्सानी र यो मस्टर्ड सिड्स हालेर यसलाई धानेको छु खाना चाहिँ हाम्रो रेडी भइसक्यो यहाँ मैले राइस लिएको छु अन्डा र यो फ्राई गरेको बिन्स र हिजो अलिकति मासु पाकेको टिफिन लिएको छु र यो चाहिँ हाम्रो ड्रमस्टिकवाला दाल नर्मल दाल गोलभेटाहरू मिक्स गरेको र आलियाकोलाई मैले यहाँ छुट्टै राइस पनि लिएको छु र हाम्रो आजको जुस बिटरुट जुस सो अब चाहिँ हामीहरू खाना खान सुरु गर्छौँ है ड्रमस्टिक मजाले पाकेछ त्यति राम्रोसँग फेरि फुट्यो भने त्यति जुस नै आउँदैन ड्रमस्टिकको त्यही भएर एकदम सिटी लगाएर
दाल मिठो भएछ तिमीले खाएछ अमिलो अमिलो मिठो भएछ ड्रमस्टिक हालेपछि फेरि अमिलो भयो भने चाहिँ एकदम मिठो हुन्छ कि ड्रमस्टिक बिट्रुट जुस हेल्थको लागि त राम्रो हो पिउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ तर अलि अरू जुसहरू जस्तो त्यस्तो टेस्ट हुँदैन है एकदम यसमा अब दुधहरू मिसाएर पियो भने चाहिँ अलिक मिल्क सेक जस्तो म चाहिँ अहिलेलाई खाना खुवाइदिन्छु त्यसपछि फेरि म हजुरहरूसँग कुरा गर्छु है सो गाइज अब चाहिँ मैले हजुरहरूसँग एकदमै डाइरेक्ट इभिनिङमा भेटेको छु है र यो चाहिँ टी टाइम स्न्याक्स बनाउनुको लागि चाहिँ मैले एकदमै तातो पानीमा चामलको पिठो खोर्सानी यो सुकेको खोर्सानी र अलिकति जिरा र करी पत्ता हालेर यसलाई मैले यस्तो बनाएको छु र यसलाई सबैलाई मैले यो आलियाको लागि चाहिँ लामो लामो गरेर बनाएको छु र हाम्रो लागि चाहिँ गोलो गोलो गरेर बनाएको छु यसलाई चाहिँ म एकदमै डिप फ्राई गर्छु र हाम्रो चियासँग चाहिँ आजको स्न्याक्स यही नै हुनेछ एकदमै मिठो हुन्छ हजुरहरूले पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला र सबैभन्दा पहिला चाहिँ म आलियाको यो लामो लामो यसलाई म फ्राई गर्छु र यहाँ बाँकी रहेको सबै यो चामलको यो डल्लाहरूलाई म यसरी नै एकदमै डिप फ्राई गर्दै जान्छु र यसको कलर चाहिँ यतिको हुनुपर्छ एकदमै क्रिस्पी हुन्छ एकदमै मिठो हुन्छ हजुरहरूले यो अवश्य पनि ट्राई गर्नुहोला है र चिया पिउनुभन्दा अगाडि चाहिँ म भगवान्लाई यहाँ दिया लगाइदिन्छु हस्बेन्ड र आलिया चाहिँ अलिकति सुतिराखेको छन् तिनीहरू चाहिँ त्यही भएर म चाहिँ अब अहिले यहाँ भगवान्लाई दिया लगाइदिन्छु त्यसपछि चिया रेडी गरेर हाम्रो टी टाइम स्न्याक्स सुरु हुन्छ Thank you.
So guys, अब जी हमें हेरो आफ्नो टी टाइम enjoy गर्छौं र कस्तो लाग्यो हजुरहरुलाई आजको भिडियो अवश्य पनि कमेन्ट गरेर पठाउनु होला है भिडियोलाई लाइक गर्नु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने प्लिज च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भिडियोलाई आफ्नो साथीभाइहरुसँग पनि शेयर गर्न सक्नुहुन्छ है सो यति यसले गर्दा मलाई एकदमै धेरै सपोर्ट मिल्ने छ अगाडि बढ्नको लागि सो आजको लागि यति नै फेरि भेट्ने छु म हजुरहरुसँग नयाँ एक ब्लग र रेसिपीको साथमा तबसम्मको लागि सी यु बाइ बाइ